हेलो एन्ड नमस्ते एभ्रिवान, म अनिलेसा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको कन्टेन्ट स्टार्ट गरौँ। आजको हाम्रो कन्टेन्ट छ एनालाइसिस अफ टी-बीम। टी-बीम भन्दा नि फ्ल्यान्ज्ड बीम। फ्ल्यान्ज्ड बीम भनेको कस्तो खाले बीम हो त? यहाँ हेरौँ। हामीले नर्मली स्ल्याबमा हेरेर आउँछ नि त। एकैछिन म तपाईहरुलाई के हुन्छ, जेनरली हामीले स्ल्याबमा के हेरेर हुन्छौँ भने यदि फ्रन्ट भ्यू हेर्दा हामीलाई यस्तो केही देखिन्छ। हामीलाई स्ल्याबको यस्तो केही पार्ट देखिन्छ है, जसमा यो स्ल्याबको पार्ट भयो, यो बीमको पार्ट भयो। अब यसैको माथिबाट यदि हेर्छौँ भने हामीलाई हेरौँ यस्तो केही छ। अब यहाँबाट चाहिँ बीम गएको छ, सरी एउटा बीम यो भयो, अर्को बीम चाहिँ यसरी गएको हुन्छ उतातिर, फेरि त्यहाँ पनि तल गएर यसरी मिट भएको हुन्छ हैन, यसरी तल गएर मिट भएको हुन्छ। फेरि यहाँबाट एउटा बीम गएको छ, सो बीम चाहिँ यसरी पास भएको हुन्छ। त्यो कुरा चाहिँ हामीले हेर्न सक्छौँ। हाम्रो डे टु डे लाइफमा चाहिँ हामीले यसरी हेरिरहेका छौँ। अब यसमा यदि मैले एउटा सेक्सन यहाँबाट काटेर हटाइदिएँ भने हामीले के हेर्न सक्छौँ, हामीलाई केही यस्तो खाले सेक्सन आइरहेछ हो। यहाँ साइडको सेक्सन हेर्छौँ भने यो साइडको सेक्सन हामीलाई केही यस्तो खाले आइरहेछ। यहाँ साइडको सेक्सन पनि हामीलाई केही यस्तो खाले आइरहेछ। अब यो जुन सेक्सन देखिरहेछौँ, अहिलेसम्म हामीले जुन बीम पढेका थियौँ त्यो बीमको क्रस सेक्सन कस्तो थियो? यस्तो रेक्ट्याङ्गुलर मात्रै थियो नि त। भनेपछि यदि यसैको मैले यो पार्ट मात्रै लिए भने, यो पार्ट मात्रै लिए भने चाहिँ यो रेक्ट्याङ्गुलर बीम भयो, जुन कि हामीले अहिलेसम्म गर्दै आएका छौँ। तर यो जुन पार्ट हामीले देखिरहेछौँ, यो टोटल हाम्रो कुन पार्ट भयो त? पुरै फ्ल्यान्ज्ड बीमको पार्ट भयो। यो पनि हाम्रो फ्ल्यान्ज्ड बीमकै पार्ट भयो। यसलाई एल बीम भनिन्छ र यस्तोलाई चाहिँ टी बीम भनिन्छ। भनेपछि इन्टरमिडिएटमा जति पनि बीम यहाँ क्रिएट भइरहेछ नि, त्यो सब टी बीम हो। र यहाँ साइडमा एन्डमा जति पनि भइरहेछ त्यो हाम्रो एल बीम हो। ल, अब यस्तो बीमको मतलब के हुन्छ भने चाहिँ यो स्ल्याब र यो बीम सँगै बनाइएको हुन्छ, मोनोलिथिकली कास्ट गरेको हुन्छ, एउटै युनिट बनेर काम गर्छन्। यदि यो स्ल्याब बेन्ड भयो भने यो बीम पनि बेन्ड हुन्छ, बीम बेन्ड भयो भने स्ल्याब पनि बेन्ड हुन्छ। यो सुरुको केसमा यो जुन हामीले रेक्ट्याङ्गुलर बीम एनालाइज गरेका थियौँ अथवा यसलाई डिजाइन गर्छौँ, यो के थियो भने यो बीम छुट्टै थियो र यसको माथिको स्ल्याब चाहिँ छुट्टै, यो अलग अलग युनिटको काम भयो। तर यसमा के छ, ढलान गर्ने बेला त नर्मली हामीले के गर्छौँ, सँगै ढलान गर्छौँ नि त। यसलाई बीम र स्ल्याबलाई त सँगै ढलान गर्छौँ। अब सँगै ढलान गर्दा दुइटै चाहिँ एउटै युनिट बनेर काम गर्छन्। यदि एउटामा डिफ्लेक्सन आयो भने अर्कोमा पनि डिफ्लेक्सन आउँछ, त्यसरी काम गर्छन्। त्यति बेलाको यो जुन युनिट छ मेरो, यो यति, यसलाई मैले फ्ल्यान्ज्ड सेक्सन भनिदिन्छु। अब यही फ्ल्यान्ज सेक्सनलाई हामीले एनालाइज गर्नुपर्नेछ। अब यो फ्ल्यान्ज सेक्सनलाई हामीले एकछिन यहाँबाट काटेर अर्को तरिकाले हेरौँ है। ल, यस्तो केही हुन्छ फ्ल्यान्ज सेक्सनको एउटा क्रस सेक्सन हेर्ने भने। अब यसमा यो जुन माथिको पार्ट छ, स्ल्याबवाला पार्ट, यसलाई भनिन्छ फ्ल्यान्ज है। यो जुन स्ल्याबवाला पार्ट छ यसलाई भनियो फ्ल्यान्ज। र यो जुन तलको रेक्ट्याङ्गुलर देखिरहेको छु फ्ल्यान्जको तल, यो तलको पार्ट जुन माथि यो स्ल्याब रेस्ट गरिरहेछ त्यसलाई हामीले भन्छौँ वेब है, वेब भनिन्छ। इन आरसीसी कन्स्ट्रक्सन स्ल्याब्स एन्ड बीम्स आर कास्ट मोनोलिथिकली है। आरसीसी यो मोनोलिथिकली भनेको सँगै एउटै युनिट बनाएर कास्ट गरिन्छ। कास्ट गर्नु भनेको ढलान गर्नु। स्ल्याब र बीमलाई चाहिँ सँगै ढलान गरिन्छ। इन सच कन्स्ट्रक्सन अ पोर्सन अफ द स्ल्याब एक्ट इन्टिग्रली विथ द बीम एन्ड बेन्ड्स अलङ विथ बीम अन्डर द लोड्स। अब यहाँ यो दुइटै अब एउटै युनिट बनेर काम गरिरहेछ। यो हाम्रो माथिको स्ल्याब पनि र बीम पनि दुइटै एउटै युनिट बनेर काम गर्यो भने यो बेन्ड भयो भने यो तलको जुन हाम्रो बीम छ त्यो बीम पनि बेन्ड हुने हो है। द पोर्सन अफ द स्ल्याब विच एक्ट्स इन्टिग्रली विथ द बीम टु रेसिस्ट लोड्स इज कल्ड एज फ्ल्यान्ज अफ द टी बीम अर एल बीम। यहाँ यो जुन पार्ट छ यसलाई हामीले एल बीम भन्छौँ र यो इन्टरमिडिएट जति पनि बीम छन् त्यो सबैलाई हामीले टी बीम भन्छौँ।
र द पोर्सन अफ द स्ल्याब विच एक्ट्स इन्टिग्रली विथ द बीम। अब यो बीमसँग यो जुन स्ल्याबको पोर्सन छ त्यो पोर्सनलाई हामीले फ्ल्यान्ज भन्छौँ है। द पोर्सन अफ द बीम बिलो द फ्ल्यान्ज इज कल्ड वेब अर रिब अफ द बीम। र यो जुन पोर्सन छ यसलाई हामीले वेब अथवा रिब भन्छौँ। यहाँ भर्खरै जुन हामीले हेऱ्यौँ यो जुन पोर्सन छ यसलाई वेब पनि भनिन्छ, यसलाई रिब पनि भन्न सकिन्छ है। अब द इन्टरमिडिएट बीम्स सपोर्टिङ द स्ल्याब आर कल्ड एज टी बीम्स एन्ड द एन्ड बीम्स आर कल्ड एज एल बीम्स। यहाँ बिचमा जति पनि बीम छन्, इन्टरमिडिएट भनेको बिचको जति पनि बीम छन् त्यो सबैलाई टी बीम भनिन्छ र यो एन्डमा जति बीम हामीले देखिरहेछौँ त्यो बीमलाई चाहिँ एल बीम भनिन्छ है। अब यहाँबाट चाहिँ एउटा बीमलाई मैले बाहिर निकालेको थिएँ अहिले भर्खरै, अब त्यसैलाई हामीले एनालाइज गर्छौँ पछि। अब त्यस पछाडि यसमा अझै बुझ्नुपर्ने कुराहरू के छन् भने यो जुन एउटा फ्ल्यान्ज छ यो फ्ल्यान्जको विड्थलाई हामीले बीएफले डिनोट गर्यौँ, फ्ल्यान्जको डेप्थलाई यहाँदेखि यहाँसम्मको डेप्थलाई डिएफले डिनोट गर्यौँ र यो डी भनेको ओभरअल डेप्थ भयो यहाँदेखि यहाँसम्मको डेप्थ। त्यसै गरी यो जुन वेभ छ यो वेभको विड्थलाई हामीले बीडब्लु भनिदियौँ। एउटा वेभदेखि अर्को वेभसम्मको यो जुन क्लियर डिस्टेन्स छ, क्लियर भनेको भित्र टु भित्रको यो जुन क्लियर डिस्टेन्स छ यसलाई मैले L1 भनिदिएँ र यतापट्टि जुन डिस्टेन्स छ अर्को वेभसम्म त्यसलाई मैले L2 भनिदिएँ। अब यो दुईटा वेभको जुन सेन्टर टु सेन्टर डिस्टेन्स छ त्यसलाई मैले L ले डिनोट गरेको छु, यहाँ पनि L ले डिनोट गरेको छु। यति कुरा चाहिँ हामीलाई क्लियर छ। र यहाँ नोटमा के भनेको छ भने द फ्ल्यान्ज अफ द बीम कन्ट्रिब्युट्स इन रेसिस्टिङ कम्प्रेसन बाई एडिङ मोर एरिया अफ कन्क्रिट इन कम्प्रेसन जोन। पहिला के हुन्थ्यो, पहिला यति मात्रै हुन्थ्यो, हामीलाई यो रेक्ट्याङ्गुलर सेक्सन मात्रै हुन्थ्यो, तर अहिले के त यो एरिया थपिएको छ नि त, यो एरिया थपिएको छ भनेपछि कम्प्रेसन जोनमा के भइरहेछ, कन्क्रिटको एरिया अझै थपिरहेछ। कसले, यो फ्ल्यान्जले। यसले के गर्छ त कम्प्रेसन रेसिस्ट गर्नलाई, यहाँ जुन मोमेन्ट क्रिएट हुन्छ अथवा केही भयो कम्प्रेसिभ स्ट्रेस आयो त्यो सबै रेसिस्ट गर्नलाई, स्ट्रेनबाट बचाउनलाई कसले कन्ट्रिब्युट गर्यो त, फ्ल्यान्जले कन्ट्रिब्युट गर्यो। इफ द फ्ल्यान्ज इज लोकेटेड इन टेन्सन जोन द कन्क्रिट एरिया अफ द फ्ल्यान्ज इज टु बी नेग्लेक्टेड एन्ड द बीम इज ट्रिटेड एज रेक्ट्याङ्गुलर बीम। यदि यो फ्ल्यान्ज टेन्सन जोनमा लोकेट भइदियो भने, यो जुन फ्ल्यान्ज छ त्यो टेन्सन जोनमा लोकेट भइदियो भने त्यति बेला हामीले के कन्सिडर गर्छौँ, यो जुन फ्ल्यान्ज छ यो फ्ल्यान्ज अब क्र्याक भइसकेको छ भनेर हामीले एज्युम गर्छौँ। त्यो कुरा हामीले बुझ्छौँ बिस्तारै। ल त्यस पछाडि चाहिँ अब सिधै हामी एनालाइसिसतिर आउँ। एनालाइसिस अफ टी बीम। कन्सिडर अ टी बीम ह्याभिङ फ्ल्यान्ज विड्थ BF, wave width BW and flange thickness DF as shown in figure below. The beam is reinforced with area of steel AST in the tension zone. एउटा यो टी बीम छ, यो टी बीममा हामीले हेर्न सक्छौँ यो पोर्सनलाई हामीले फ्ल्यान्ज भनेका छौँ र यो पोर्सनलाई हामीले वेभ अथवा रिब भनेका छौँ। ठिक छ। अब यो फ्ल्यान्जको यो जुन विड्थ हामीले देखिरहेछौँ यो फ्ल्यान्जको विड्थलाई BF भनिएको छ। यो BF भनेको बोयफ्रेन्ड होइन, यो BF भनेको फ्ल्यान्जको विड्थ है। त्यस पछाडि यो जुन वेभ छ यो वेभको विड्थलाई हामीले BW भनेको हो र यहाँ हामीले टेन्साइल स्टिल प्रोभाइड गरेका छौँ, यो भनेको AST भयो। यहाँदेखि यहाँसम्मको यो जुन डेप्थ छ यसलाई DF भनिदियो, डेप्थ अफ फ्ल्यान्ज। यहाँदेखि यो स्टिलसम्मको जुन डेप्थ छ यसलाई भनिदियो इफेक्टिभ डेप्थ र यहाँदेखि यहाँसम्मको यो जुन ओभरअल डेप्थ छ यसलाई हामीले क्यापिटल D भनिदियौँ। यति कुरा चाहिँ हामीले यो टर्महरू बुझ्नु पर्यो। BF भनेको विड्थ अफ फ्ल्यान्ज, BW भनेको विड्थ अफ वेभ, DF भनेको डेप्थ अफ फ्ल्यान्ज, स्मल d भनेको इफेक्टिभ डेप्थ र क्यापिटल D भनेको ओभरअल डेप्थ। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब यस पछाडि चाहिँ हामीले एनालाइसिस पार्टमा जाउँ। ल अर्को कुरा मैले के भन्न चाहेँ भने
यहाँ हेरौँ, यसैमा हेरौँ न। अहिलेसम्म हामीले के गर्दै थियौँ त, यो एउटा रेक्ट्याङ्गुलरलाई मात्रै गरिरहेको थियो नि त। अहिले यसमा के भएको छ, यो फ्ल्यान्ज थपिएको छ। फ्ल्यान्ज थपिएको छ भने त यो एरिया पनि यहाँ थप्यो नि त, यति हो कि होइन। यो एरिया पनि यहाँ थपियो। यसले के गर्छ त, कम्प्रेसन जोनमा यसले कन्क्रिट बेसी प्रोभाइड गर्छ, अलिकति कम्प्रेसन रेसिस्ट गर्नलाई हो। सो यो बिमलाई, यो टी बिमलाई पनि हामीले दुईटा सेक्सनमा डिभाइड गर्न सक्छौँ। एउटा सेक्सन मैले यहाँबाट यो निकाल्न सकेँ है, यहाँबाट एउटा रेक्ट्याङ्गुलर सेक्सन बाहिर आयो, यसलाई मैले सेक्सन 1 भनिदिन्छु। र अर्को सेक्सनमा मलाई के बाँकी बचेको छ, यो पोर्सन अनि यो पोर्सन, यति बाँकी बचेको छ मलाई। यो त मैले बाहिर निकालिदिएको छु नि त यति। अब यो रेक्ट्याङ्गुलर पार्ट बाहिर निकाल्यो भने यति मात्रै बचेको छ। त्यसै गरी अर्को कुरा के हेरौँ भने, यो जुन रेक्ट्याङ्गुलर पार्ट मैले बाहिर निकालेको छु यसको विड्थ कति थियो, BW थियो होइन। यो जुन रेक्ट्याङ्गुलर पार्ट मैले बाहिर निकालिदिएको छु यति, यो पार्टको विड्थ कति थियो, BW। र यो टोटलको विड्थ कति थियो, BF, यो टोटलको। अब BFबाट मैले यो पार्ट त निकालिदिएको छु, BW। सो यो यतिको र यति, यो दुईटा मिलाएर कति विड्थ बाँकी छ त मसँग, BF माइनस BW। यति कुरा त हामीले बुझ्न सक्छौँ यहाँ फिगरबाट है। ल अब एनालाइज गरौँ। एनालाइसिसको लागि हामीले यहाँ एउटा सेक्सन हेर्न सक्छौँ। यो सेक्सनमा यहाँ एउटा फ्ल्यान्ज दिएको छ र त्यसमा एउटा वेब दिएको छ। र एनालाइसिस गर्दा चाहिँ हामीले के भन्न सक्छौँ भने, यो हेर्दा चाहिँ हामीलाई गाह्रो जस्तो लाग्ला, तर अलिकति हामीले ध्यान दियो भने चाहिँ हामीले एकदम मजाले बुझ्न सक्छौँ। यसमा बुझ्ने कुरा के छन् त्यो हेरौँ। हामीले पढे अनुसार अहिलेसम्म जस्तै यो रेक्ट्याङ्गुलर सेक्सन छ, रेक्ट्याङ्गुलर सेक्सनमा त एकदम मजाले हामीले के भनिदिन्थ्यौँ, यो न्युट्रल एक्सिस छ NA। यो जहाँ पनि लाइ गर्न सक्थ्यो, मानौँ यहाँ हुन सक्थ्यो, यहाँ हुन सक्थ्यो, जहाँ पनि हुन सक्थ्यो। तर यो रेक्ट्याङ्गुलरमै छ नि त, यतिमै छ। यो जुन वेभ, यसमा वेभ र फ्ल्यान्जको त कुरै आएको थिएन, जस्ट एउटा बिम मात्रै थियो। तर अहिले के भइरहेछ हामीसँग, अहिले हामीसँग के भइरहेछ भने हामीसँग फ्ल्यान्ज पनि छ, हामीसँग वेभ पनि छ। अब न्युट्रल एक्सिस कि त यहाँ हुन सक्छ है, न्युट्रल एक्सिस कि त फ्ल्यान्जमा आउन सक्छ। एउटा कन्डिसन यो भयो। फ्ल्यान्जमा आयो भने यहाँ हेरौँ, यो भयो डेप्थ अफ न्युट्रल एक्सिस XU र यो भयो मेरो डेप्थ अफ फ्ल्यान्ज। एउटा कन्डिसन यो हुन सक्छ कि त XU इज लेस देन DF है, एउटा कन्डिसन यो हुन पायो। न्युट्रल एक्सिस कहाँ छ, फ्ल्यान्जमै लाइ गरिरहेछ। अर्को केस के हुन सक्छ भने, न्युट्रल एक्सिस फ्ल्यान्जमा नभएर न्युट्रल एक्सिस वेभमा छ, यहाँ छ न्युट्रल एक्सिस। न्युट्रल एक्सिस भनेपछि XU भनेको त यति भइहाल्यो नि मेरो त, हो कि होइन, XU यति भयो। अब यो सेकेन्ड केसले के भनिदियो मलाई, XU इज ग्रेटर देन DF। यस्तो छ, एउटामा न्युट्रल एक्सिस यहाँ छ, यो भयो XU, यो भयो टोटल DF, यो छ मेरो न्युट्रल एक्सिस। यो छ केस 1 वेयर XU इज लेस देन DF। अर्को केस के छ भने, न्युट्रल एक्सिस मेरो यहाँ दिएको छ NA, यो यदि DF छ भने यो के छ मेरो XU छ। यसको मतलब सेकेन्ड केस के छ, XU इज ग्रेटर देन DF। यो दुईटा केस हुन सक्छ हामीसँग। यदि यो XU लेस देन DF आयो भने त पहिला जसरी गरिरहेको थियौँ त्यसरी नै गर्छौँ। यदि यो XU ग्रेटर देन DF आइदियो भने यसको लागि फेरि 3-4वटा कन्डिसन छन्, त्यो सबै कन्डिसन हामीले एक एक गर्दै कोड रिफर गर्दै हेर्छौँ है। सो अब धेरै ढिलो नगरौँ, हामीले धेरै डिस्कस गरिसकेका छौँ एउटै कुरालाई। यो यति धेरै मैले किन भनिरहेको छु भने चाहिँ विद्यार्थीलाई क्लासमा पढाउँदा यो हल्का गाह्रो लागेको थियो कम्पेरिटिभली। अब यो गाह्रो कति बेला हुन्छ, जति बेला हामीले टर्म्सहरू बुझ्दैनौँ, हामीले कन्डिसन बुझ्दैनौँ, ध्यान दिँदैनौँ, त्यति बेला मात्र गाह्रो हुन्छ। होइन, यसको कुराहरू बुझ्न थाल्यो भने र यसको कोडमा के कस्तो प्रोभिजन दिएको छ त्यो प्रोभिजन बुझ्न थाल्यो भने चाहिँ यो पुरै सजिलो भइदिन्छ। ल यहाँ हेरौँ, अब केस 1 मा के भनेको छ हामीलाई,
XU is less than केस 1 फिगर यही दिएको छ मैले फिगर अब यहाँ बनाउँदिन केस 1 मा भनेको छ XU इज लेस देन DF यो छ केस यसको मतलब के न्यूट्रल एक्सिस फल्स इन द फ्लैंज यसको मतलब न्यूट्रल एक्सिस कहाँ छ त फ्लैंजमै छ यो जुन लाइन देखिरहेको छ न्यूट्रल एक्सिस को र यो टोटल हो फ्लैंज सो फ्लैंजमै हाम्रो न्यूट्रल एक्सिस छ हो र यो जुन डायग्राम हामीले बनाएका छौं यो डायग्राम नर्मली जसरी पहिला हामीले बनाउँथ्यौ त्यही डायग्राम हो यो यहाँ न्यूट्रल एक्सिस को लाइनमा 0 स्ट्रेन छ माथि 0.0035 र तल 0.87 FI/ES प्लस 0.002 र बीचमा एउटा कतै 0.002 स्ट्रेन आइरहेछ डेप्थ अफ न्यूट्रल एक्सिस इज XU यहाँ पनि 3/7 XU 4/7 XU र यहाँ पनि जुन कम्प्रेसिभ फोर्स छ त्यो कति डिस्टेन्समा एक्ट गर्दैछ 0.42 XU डिस्टेन्समा र T = 0.87 FI/AST सो सबै थोक सेम नै छ यो कुन केसको लागि हाम्रो केस 1 XU इज लेस देन DF अब यसको लागि कोडमा के प्रोभिजन दिएको छ र कहाँ दिएको छ मेन कुरा त हाम्रो कोड हो कोड सिंह जामा लान दिन्छ है यसभन्दा अगाडिको भिडियोमा एउटा कुरा मैले के भन्न बिर्सेको थिएँ भने डबल इन्फोर्समेन्ट को लागि हामीले यहाँबाट कन्सिडर गर्न सक्छौं सबै यहाँबाट रिफर गर्दा हुन्छ MU - MU लिमिटिङ इक्वल टु FSC ASC * D - D डैश अब FSC को भ्यालु हामीले यो फर्मुला लगाएर पनि निकाल्न मिल्छ हैन भने त्यो टेबल जुन मैले देखाएको थिएँ त्यहाँबाट पनि निकाल्न मिल्छ सो यो सब चाहिँ हामीले रिफर गर्न सक्छौं यदि AST2 दिएको छैन भने AST2 बराबर ASC * FSC डिवाइडेड बाइ 0.87 FY हुन्छ यो कुरा पनि बुझिराखौं हामीले यदि दिएको छैन भने र AST1 हामीलाई सुरुदेखि नै थाहा हुन्छ त्यो हामीले यो फर्मुलाबाट पनि निकाल्न सक्छौं MU = 0.87 FI/AST D * 1 - AST FI/BDFC यो फर्मुलाबाट पनि निकाल्न सक्छौं अब आउँछौं हामी फ्ल्यान्ज्ड बीममा यो फ्ल्यान्ज सेक्सनको लागि पनि हामीले NXG मै हेर्छौं G1 मा दिएको छ रेक्टेंगुलर सेक्सनको लागि र G2 मा दिएको छ हामीलाई फ्ल्यान्ज सेक्सनको लागि अब फ्ल्यान्ज सेक्सनको लागि यो केस 1 को के थियो हाम्रो XU इज लेस देन DF यहाँ केस 1 को लागि हामीलाई दिएको छ XU इज लेस देन DF यो G 2.1 मा दिएको छ हामीलाई पेज नम्बर 96 मा यसमा के लेखेको छ भने for XU less than DF the moment of resistance may be calculated from the equation given in G 1.1 यदि XU is less than DF त्यति बेला हामीले के गर्छौं moment of resistance will be calculated by the formula as given in G 1.1 G 1.1 मा चाहिँ यही फर्मुलाहरु दिएको छ सेम त्यही केस जुन हामीले पहिला गरेका थियौ नि सेम त्यही केस आउँछ सिंगली रेनफोर्स्ड को लागि मात्रै गर्नुपर्ने छ हामीले यो फ्ल्यान्ज सेक्सन W गर्नुपर्ने छैन 12 क्लासमा सो सिंगली रेनफोर्समेन्ट को लागि हामीले जे काम गरेका थियौ सेम त्यसरी निकाल्ने कुन केसमा यदि XU लेस देन DF आइदिएको छ भने है if XU is less than DF त्यति बेला G 1.1 मा जे फर्मुला हामीलाई दिएको छ त्यही फर्मुला युज गर्छौं सिंगली रेनफोर्स्ड फ्ल्यान्ज सेक्सन को लागि XU फाइन्ड गर्छौं कुन फर्मुला युज गरेर 0.87 FY AST डिवाइडेड बाइ 0.36 FCKB यो फर्मुला युज गरेर XU फाइन्ड गर्छौं कोडमा चाहिँ बाइ D into D यसरी पनि दिएको छ सो यो फाइन्ड गर्न पायौं त्यसपछि XU म्याक्स फाइन्ड गर्न पायौं त्यसपछि हेर्ने अब अन्डर छ कि ओभर छ त्यसपछि यो मोमेन्ट युज गर्न पायौं हामीले है सेम यसरी नै गर्ने एउटा केस हाम्रो यो भइदियो अर्को केस हामीलाई के आइदिन्छ भने द लिमिटिङ भ्यालु अफ द मोमेन्ट अफ रेजिस्टेन्स लिमिटिङ भ्यालु अब यसको लागि हेरौं कति बेला आउँछ यो केस यही छ XU लेस देन DF केस 1 वाला डेप्थ अफ न्यूट्रल एक्सिस if XU is less than DF the section will behave as a rectangular section having width equal to BF depth of neutral axis can be found from the equation used for rectangular section after replacing B for BF यो फर्मुलामा यो जुन हामीले B युज गर्छौं नि त्यो B को ठाउँमा हामीले के लिने हो
BF। यो BF भनेको के थियो याद छ नि त? ल BF भनेको यो थियो है, सरी यो त BW थियो, एकैछिन यो BW थियो, BF भनेको यो थियो हाम्रो फ्ल्यान्जको विड्थ BF। यो हामीलाई क्वेसनमा दिएको हुन्छ, यो B को ठाउँमा हामीले BF लेख्छौँ। मोमेन्टको फर्मुलामा पनि B जहाँ जहाँ छ त्यहाँ त्यहाँ हामीले BF युज गर्छौँ, यो युज गर्दैनौँ। कुन केसमा? जति बेला XU लेस देन DF छ। अब केस यहाँ फर्मुलाहरू पनि लेखिदिएको छ, जुन फर्मुला त्यही कोडमा छ त्यही फर्मुला हामीले यहाँ पनि लेखेका छौँ हो, सेम त्यही सब कुरा छ। अब केस 2 आइदिन्छ हाम्रो। केस 2 मा के भनेको छ? XU ग्रेटर देन DF। XU ग्रेटर देन DF को मतलब के भने यो जुन न्यूट्रल एक्सिस छ, न्यूट्रल एक्सिस हाम्रो वेभमा आइदियो, फ्ल्यान्जमा छैन, अब वेभमा छ। यसको लागि हामीले के गर्छौँ भने सबभन्दा पहिले म तपाईहरुलाई स्टेप नै भनिदिन्छु। सबभन्दा पहिले हामीले XU फाइन्ड गर्छौँ। जस्तो सुकै क्वेसन किन नआओस्, फ्ल्यान्ज सेक्सनको लागि जस्तो सुकै क्वेसन आउँदा पनि सबभन्दा पहिले हामीले XU फाइन्ड गर्छौँ र XU फाइन्ड गर्ने फर्मुला हामीले यही वाला युज गर्ने हो। सुरुमा हामीले जहिले पनि के एज्युम गर्छौँ? न्यूट्रल एक्सिस फल्स इन द फ्ल्यान्ज, जहिले पनि सुरुमा त्यही एज्युम गर्ने र त्यो एज्युम गरेर हामीले XU को भ्यालु निकाल्छौँ 0.87 FYAST डिभाइडेड बाई 0.36 FCK BF है। यसरी यो B को ठाउँमा BF राखिदिने। जहिले पनि हामीले XU को यही भ्यालु निकाल्छौँ र त्यस पछाडि XU को केही न केही भ्यालु त आउला नि त। मानौ XU को भ्यालु आइदियो 168 mm, तर यो जुन DF छ, यो DF मलाई दिएको छ 140 mm। यो DF कति छ? 140 र XU कति आइदियो? 168 भनेपछि त न्यूट्रल एक्सिस अब यहाँ आउने भयो हो कि हैन? 140 छ तर XU कति आइदियो? 168 आइदियो भने त न्यूट्रल एक्सिस यहाँ पर्छ नि त। अब यसको मतलब के? XU ग्रेटर देन DF, यो केस आइदियो। अब यो केसलाई हामीले के भन्छौँ भने न्यूट्रल एक्सिस फल्स इन द वेभ। न्यूट्रल एक्सिस कहाँ छ? अब वेभमा। अघि कहाँ थियो? फ्ल्यान्जमा थियो। अब वेभमा आइदियो भने हामीले के गर्छौँ? वेभमा आइदियो भने त अब यसले पनि काम गर्नु पर्यो र यो जुन BW छ यसले पनि काम गर्नु पर्यो। अघिसम्म कसले काम गरेको थियो? अघिसम्म यो पोर्सनले मात्र काम गरेको थियो, त्यो पनि कहाँसम्म? जहाँसम्म यो मेरो न्यूट्रल एक्सिस छ यहाँसम्मको पोर्सन मात्र काम गर्नु परेको थियो। अब के छ? अब त न्यूट्रल एक्सिस यहाँ आइसकेको छ। यहाँ आइसकेको छ भने यो त काम गर्छ, यहाँसम्म काम गर्नु पर्यो यसले हो कि हैन? अब यति बेला हामीले के गर्छौँ भने यो यहाँ हेरौँ, न्यूट्रल एक्सिस यहाँ छ। अब यो केसमा हामीले के गर्दैछौँ भने यो रेक्ट्याङ्गुलर सेक्सनलाई एउटा सेक्सन बनाइदिने र यहाँ जुन माथि बच्छ अब त्यसलाई हामीले अर्को सेक्सन बनाइदिने। सेक्सन 1 र सेक्सन 2 हामीले यहाँ हेर्न सक्छौँ है। यहाँबाट हेरौँ अब फेरि। यो छ एउटा फ्ल्यान्ज सेक्सन। अब यहाँबाट मैले के गर्न सक्छु भने यो यति पार्टलाई मैले बाहिर निकाल्न सक्छु, यो रेक्ट्याङ्गुलर पार्टलाई यसलाई मैले बाहिर निकाल्दिएँ, यो रेक्ट्याङ्गुलर पार्टलाई। त्यस पछाडि मैले के गर्न सक्छु? यो जुन बाँकी बचेको छ, एउटा यो सेक्सन भयो, अर्को यो सेक्सन भयो। अब यसलाई यतिकै जोडेर यहाँ देखाइदिने भनेपछि यो मेरो न्यूट्रल एक्सिस मानौ यहाँ छ। न्यूट्रल एक्सिस यहाँ छ भने यसलाई मैले यसरी सेट गरिदिएँ। त्यस पछाडि यसलाई पनि मैले यसरी सेट गरिदिएको छु। यहाँ पनि यो सेडेड छ, यहाँ पनि यो सेडेड छ। यति छ मलाई। यो भनेको टी सेक्सन, यसलाई मैले सेक्सन 1 भनिदिएको छु र यसलाई मैले सेक्सन 2 भनिदिएको छु।
यो भनेको BF विड्थ अफ फ्ल्यान्ज, यो भनेको DF है। यो कुन केस हो? XU ग्रेटर देन DF को केस हो। यो भनेको BW यति छ। अब यहाँबाट मैले के गरेको छु, यो रेक्ट्याङ्गुलर सेक्सनलाई बाहिर निकालिदिए भनेपछि यो कति विड्थको लागि BW। अब यहाँ कति बाँकी बचेको छ त? BW त बाहिर आयो, यो टोटल कति थियो? BF। अब यो निकाल्नु पर्यो मलाई। यसको मतलब के? यति र यति। यहाँ हेरौँ, यो टोटल कति थियो? BF, तर यो त मैले बाहिर निकालिदिएको छु नि त। सो यो भनेको के भयो? BF माइनस BW यति भयो। यो भनेको त DF नै छ। ल, यति कुरासम्म चाहिँ हामीले थाहा पायौँ। अब यहाँ स्टिल प्रोभाइड गरेको छ, यहाँ पनि स्टिल छ, यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। यो स्टिललाई AST भनिदिएको छ। माथिबाट यहाँसम्म स्टिलसम्म यो जुन डेप्थ छ, यो डेप्थलाई D भनिन्छ, यो कुरा पनि थाहा छ। अब यो हाम्रो स्ट्रेस डायग्राम हेरौँ। यस्तो छ, यहाँ छ न्युट्रल एक्सिस, यहाँबाट यसरी जान्छ र कन्स्ट्यान्ट जान्छ के यहाँ आयो। यो कति थियो? 0.446 FCK है। यहाँ C एक्ट गर्दैछ कति डेप्थमा? 0.42 XU डेप्थमा, र यो भनेको मेरो T छ। यति कुरा हामीलाई थाहा छ। ओके, अब यो यति कुरा मलाई थाहा छ भने अब हेरौँ, यो केस 2 को पनि दुईटा केस आउँछ। यसलाई मैले सेक्सन 1 भनिदिएको छु, यो भनेको मेरो सेक्सन 2 हो। यहाँ हेरौँ के लेखेको छ। द आइडियलाइज्ड T-beam section consists of a singly reinforced rectangular section 1 of width BW and effective depth D. The area of steel reinforcement is AST. ल, यो जुन एउटा T-beam छ, के भनेको छ? singly reinforced and the idealized T-beam section consists of a singly reinforced rectangular section 1. एउटा idealized T-beam छ, यसले दुईटा सेक्सन कन्सिस्ट गर्छ। एउटा सेक्सन 1 जुन कि रेक्ट्याङ्गुलर छ, जसमा यो जुन हामीले स्टिल देखिरहेछौँ यसको एरिया छ AST र यसको इफेक्टिभ डेप्थ छ D है। एन्ड इफेक्टिभ डेप्थ D, द एरिया अफ स्टिल रेन्फोर्समेन्ट इज AST। यदि थाहा पायौँ हामीले। त्यस पछाडि के भनेको छ? अ फ्ल्यान्ज सेक्सन 2 अफ विड्थ BF माइनस BW एन्ड डेप्थ DF। ल, र सेकेन्ड सेक्सनमा के छ त? फ्ल्यान्ज सेक्सन। फ्ल्यान्ज सेक्सनको यो जुन फ्ल्यान्जको डेप्थ छ यो DF छ र यसको विड्थ कति छ? BF माइनस BW। BF माइनस BW। IS कोड further classified this case XU greater than DF, that is the neutral axis falls in the wave in the following two types: case 1, case 2. Case 1 मा XU max equals to XU and XU greater than DF जुन कि ब्यालेन्स सेक्सन हुन सक्छ। केस 2 XU max greater than XU and XU greater than DF अन्डर रेन्फोर्स सेक्सन हुन सक्छ। अब यहाँ हेरौँ, यो मेरो केस 2 त छ XU ग्रेटर देन DF वाला। अब यो XU ग्रेटर देन DF लाई पनि हाम्रो कोडले दुईटा अझै केसमा डिभाइड गरिदिएको छ। एउटा केस छ मेरो यदि XU इक्वल्स टु XU max छ भने है, XU के छ? XU इक्वल टु XU max, र अर्को के छ भने XU इज लेस देन XU max। यो भनेको कुन केस भयो? अन्डर रेन्फोर्स्डको केस भयो। र यो भनेको कुन केस भयो त? ब्यालेन्स्ड अथवा लिमिटिङ। यसरी हामीले भन्न सक्छौँ। अब यो दुईटैको लागि हाम्रो कोडले के प्रोभिजन दिएको छ त्यो प्रोभिजन हेरौँ। अब त के भनेको छ? G2.2 मा, G2.2 मा केस 2 मा छौँ हामी। केस 2 मा छ हाम्रो के? XU ग्रेटर देन DF। XU ग्रेटर देन DF छ भने यो हाम्रो केस 2। अब यसको पनि दुईटा केस हुन सक्छ। केस 1 नै नाम दिउँ न यसलाई। ल, केस 1। केस 1 मा के भनेको छ? XU इक्वल्स टु XU max हुन सक्छ।
यो भनेको मेरो लिमिटिङ मोमेन्टको केस भयो, लिमिटिङ मोमेन्ट अफ रेसिस्टेन्स। यसैलाई ब्यालेन्स्ड कन्डिसन पनि भनिन्छ। यस्तो केस आइदियो भने के गर्ने है? यस्तो केस आयो भने हेरौँ, द लिमिटिङ भ्याल्यु अफ द मोमेन्ट अफ रेसिस्टेन्स of the section may be obtained by the following equation when the ratio df by d does not exceed 0.2। लो अब यहाँ पनि दुईटा केस आइदियो। एउटा के भन्दैछ, डज नट एक्सिड 0.2 र फेरि अर्को यतातिर के भन्दैछ, when the ratio df by d exceeds 0.2 भनेपछि यसको पनि दुईटा केस आइदियो। यो xu ग्रेटर देन df को पहिले दुईटा केस छ। यसको कुन कुन केस थियो, xu इज इक्वल टू xu max र अर्को केस के छ, xu इज लेस देन xu max। हामीले अहिले कुन कन्डिसन हेर्दैछौँ, हामीले हेर्दैछौँ xu इज इक्वल टू xu max र xu ग्रेटर देन df एन्ड फेरि दुईटा केस के भनिदिएको छ, एउटा जति बेला df बाई d डज नट एक्सिड 0.2, इट मिन्स df बाई d भनेको के त, लेस देन अर इक्वल टू 0.2। यो कन्डिसन आइदियो भने हामीले कुन भ्याल्यु युज गर्छौँ, हामीले मोमेन्टको लागि युज गर्ने फर्मुला कुन छ, यहाँ दिएको छ है, mu इज इक्वल टू 0.36 xu max by d 1 minus 0.42 xu max by d into fck bw d square plus 0.45। यो 0.45 किन दिएको छ, स्ट्रेसमा हामीले पढ्छौँ नि माथि 0.446 fck भनेर, त्यही 446 लाई 45 भनेर राउन्ड अफ गरिदिएको छ, अरू केही होइन। 45 fck bf माइनस bw इन्टु df d माइनस df बाई 2। यो सबै फर्मुलाको मिनिङ छ। अब त्यो मिनिङ कहाँबाट आयो, कसरी आयो, त्यो सबै एक्सप्लेन गर्दिनँ, हामीलाई चाहिएको पनि छैन, यति मात्रै चाहिएको छ। अब यो फर्मुलामा कुन कुन के हो त्यो सब कुरा मलाई थाहा छ। mu भनेको के, मोमेन्ट अफ रेसिस्टेन्स अल्टिमेट, xu max भनेको लिमिटिङ डेप्थ अफ न्युट्रल एक्सिस, त्यसपछि d भनेको इफेक्टिभ डेप्थ, fck भनेको क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ कन्क्रिट, bw भनेको विड्थ अफ वेभ, यतातिर fck भनेको त्यही कुरा हो, bf भनेको विड्थ अफ फ्ल्यान्ज, विड्थ अफ वेभ, df भनेको डेप्थ अफ फ्ल्यान्ज। यो सब कुरा यहाँ दिएको छ। यो कति बेला मैले युज गर्छु, जति बेला xu ग्रेटर देन df आइदियो, xu इक्वल टू xu max आइदियो र df बाई d लेस देन इक्वल टू 0.2 आइदियो। यो कुरा यहाँ कोडमा मैले लेखेको छ, यो सब घोकिराख्नुपर्छ भन्ने छैन, यहाँ कोडमा लेखिदिएको छ। द लिमिटिङ भ्याल्यु अफ द मोमेन्ट अफ रेसिस्टेन्स, लिमिटिङ भ्याल्यु कति बेला, जति बेला xu इक्वल टू xu max हुन्छ। यो कुरा चाहिँ याद राख्ने, लिमिटिङ भन्ने बित्तिकै xu इक्वल टू xu max हुने हो र mu इक्वल टू mu लिमिटिङ हुने हो। obtained by the following equation when the ratio df by d does not exceed 0.2, does not exceed भनेको लेस देन अर इक्वल टू है। ल एउटा त यो कन्डिसन थियो हाम्रो। अर्को अब हामीसँग के छ भने अर्को छ G2.2.1 कोडको G2.2.1 प्यारामा के भनेको छ, when df by d exceeds 0.2, यसको मतलब xu is greater than df, xu is equal to xu max and df by d is greater than 0.2। यदि यस्तो कन्डिसन आइदियो भने के गर्ने, यस्तो कन्डिसन आइदियो भने पनि हामीलाई यहाँ फर्मुला लेखि नै दिएको छ। अहिले फर्मुला के छ त्यो हेरौँ। फर्मुला दिएको छ mu इज इक्वल टू
0.36 XU max by D into 1 minus 0.42 XU max by D into FCK BW D square plus 0.45 FCK into BF minus BW into YF अर्को टर्म आइदियो अब यहाँ YF D minus YF by 2 अघिसम्म DF थियो अब के आइदियो YF आइदियो कुन केसमा जति बेला DF by D को भ्यालु 0.2 भन्दा बेसी भइदिन्छ वेयर यही कोडमै दिएको छ YF को भ्यालु कति लिने भनेर वेयर YF is equal to 0.15 XU plus 0.65 DF but कुनै पनि हालतमा है यहाँ के छ कुनै पनि हालतमा YF should not be greater than DF है कुनै पनि हालतमा YF को भ्यालु DF भन्दा ठुलो हुनु भएन एकछिनलाई कन्सिडर गरौँ DF यदि मलाई 150 दिएको छ र यो फर्मुला लगाएर YF क्याल्कुलेट गर्दा मेरो 170 यो mm छ यो पनि mm 170 आइदियो भने मैले YF को भ्यालु 170 लिदिन मैले YF को भ्यालु कति लिन्छु 150 mm नै लिन्छु हैन यदि YF मेरो 140 आइदिएको छ भने YF को भ्यालु कति लिने 140 नै लिने बुझिन्छ नि यदि 150 DF भन्दा बेसी आइदियो भने DF नै लिने हैन यदि DF भन्दा कम आएको छ भने YF को जे भ्यालु आएको छ त्यही लिने त्यही कुरा यहाँ भनेको छ कुनै पनि हालतमा YF should not be greater than DF र यो बाँकी सबै सिम्बलको मिनिङ के हो त्यो सब कुरा त्यही पुरानै 1.1 र 2.2 मा जे भनेको छ त्यही सब हो मिनिङ है यो थियो कन्डिसन जति बेला XU equal to XU max छ अब अर्को केस मैले के भनेको थिए भने हेरौं केस 2 मै दुईटा केस थियो नि त एउटा XU equal to XU max थियो अर्को XU is less than XU max थियो यो कन्डिसन छ सो अब हामी आउँदै छौं यो 1 मा हामीले हेर्यौं XU max वाला र यो थियो A यो थियो हाम्रो B है 1 को A र B अब आउँछौं हामी सेकेन्ड केसमा यो छ सेकेन्ड को 2 को यो केसले के भनेको छ भने चाहिँ XU greater than DF यो त हामी छदै छौं XU greater than DF दुईटैमा थियो तर XU is less than XU max है त्यो थियो XU greater than DF र XU equal to XU max अब अर्को कुरा के आउन सक्छ भने XU is greater than DF but XU is less than XU max यो कुरा आउन सक्छ अब यसमा फेरि दुईटा कन्डिसन दिएको छ A र B गरेर यो दुईटा कन्डिसन के छ भने यहाँ हेरौं XU max is greater than XU is greater than DF the moment of resistance may be calculated by the equation given in G2.2 when DF by XU does not exceed 0.43 and DF by XU exceeds 0.43 एउटा के छ DF by XU does not exceed 0.43 र DF by XU exceed 0.43 यो कन्डिसनको लागि पनि दुईटा कन्डिसन दिएको छ यसमै त्यसो भए हेरौं है XU greater than DF XU is less than XU max चाहे XU max is greater than XU यही कुरा यहाँ लेखेको छ XU max is greater than XU र XU is greater than DF and A नम्बरमा के छ DF by XU is less than 0.43 it means does not exceed 0.43 त्यति बेला हामीले कुन हेर्छौं the moment of resistance may be calculated by the equation given in G2.2 when DF by XU does not exceed 0.43 भनेपछि अहिले
यो कुनमा दिएको छ मलाई, यो दिएको छ G2.3 मा, यसरी दिएको छ। तर यसको लागि के फर्मुला भनेको छ कुन युज गर्नलाई, G2.2 को फर्मुला युज गर्न भनेको छ, डज नट एक्सिड 0.43 मा। तर लास्टमा के भनेको छ भने इन बोथ केसेस सब्स्टिट्युटिङ XU max बाई XU, दुईटै केसमा हामीले के गर्छौं, यो XU max जुन थियो फर्मुलामा, त्यो XU max को ठाउँमा हामीले XU राख्छौं है। सो अब फर्मुला हाम्रो के भइदिन्छ, यो G2.2 मा के भनेको छ त्यो हेरौँ त। G2.2 को फर्मुला त यही हो मेरो हैन। अब यो फर्मुलालाई कसरी लेख्ने त, यो G2.2 को फर्मुलालाई MU इज इक्वल टु 0.36 र यो XU max लाई केले रिप्लेस गर्नुपर्ने छ, XU ले, 0.36 XU by D into 1 minus 0.42 XU by D into FCK into BWD square plus 0.45 FCK BF minus BW into DF र D minus DF by 2। यो फर्मुला भयो कति बेला, जति बेला XU is greater than DF, XU is less than XU max and DF by XU is less than or equal to 0.43। एउटा कन्डिसन यो भइदियो। अर्को कन्डिसन के छ त मेरो, XU greater than DF, XU less than XU max and DF by XU is greater than 0.43। जति बेला DF by XU को रेशियो exceeds 0.43 त्यति बेला कुन युज गर्ने। The moment of resistance may be calculated by the equations given in G2.2 when DF by XU does not exceed 0.43। जति बेला ठुलो हुँदैन त्यति बेला G2.2 जुन भर्खर हेर्यौ, and G2.2.1 when DF by XU exceeds 0.43। अब जति बेला यो DF by XU को भ्यालु 0.43 भन्दा ठुलो भइदियो भने त्यति बेला कहाँको फर्मुला युज गर्छौं हामीले, G2.2.1 को, G2.2.1। तर यसमा पनि के गर्ने, XU max को ठाउँमा हामीले XU राख्ने। त्यति बेला मेरो MU के हुन जान्छ त अब 0.36 XU by D 1 minus 0.42 XU by D into FCK BW D square plus 0.45 FCK into BF minus BW into YF into D minus YF by 2। यो फर्मुला आयो र YF को भ्यालु यहाँ दिएको छ हामीलाई is equal to 0.15 XU plus 0.65 DF, but YF should not be greater than DF, जुन कुरा मैले अगाडि भनेको थिएँ। सो यति छन् केसेस हाम्रो यो टी बीम को लागि अथवा फ्ल्याम सेक्सन को लागि। यति कुरा हामीले बुझ्न सक्यो भने चाहिँ यो सकिन्छ। अब यो बुझ्ने कुरा खाली यसको कोडमा छ, धेरै दिमाग लाउनु पर्दैन। कोडको जस्ट पहिला सबभन्दा पहिले काम हामीले के गर्छौं भने XU क्याल्कुलेट गर्छौं र XU लाई अब चेक गर्छौं DF भन्दा ठुलो छ कि सानो छ। अब ठुलो छ भने कुन केस भयो, अरूहरु पनि केस छन्। सानै छ भने त नर्मली हामीले रेक्ट्याङ्गुलर को जसरी गरेका थियौं त्यस्तै यसको पनि गर्दिन्छौं हैन। ठुलो छ भने त्यसरी फेरि चेक गर्ने XU इक्वल टु XU max छ कि XU लेस देन XU max छ त्यो चेक गर्ने। अब इक्वल टु आयो भने पनि DF by D को भ्यालु 0.2 भन्दा ठुलो छ कि 0.2 भन्दा सानो छ त्यो हेर्ने हैन। XU लेस देन XU max आएको छ भने चाहिँ DF by XU को भ्यालु हेर्ने 0.43 भन्दा ठुलो छ कि 0.43 भन्दा सानो छ।
यही सब कुरा यहाँ नोटमा लेखिएको छ। नोट चाहियो भने चाहिँ कमेन्ट गर्नु होला, फोटो खिचेर मैले मेरो फेसबुक पेजमा हालिदिने छु। यही सब कुरा यहाँ लेखेको हो। त्यही कुरा हामीले छोटकरीमा अहिले जस्ट कोडबाट पढिहाल्यौँ सबै थोक। सेम त्यही सब कुरा छन् है। यदि ओभर एन्फोर्स सेक्सन आइदियो, यसमा त दुईटा केस हामीले पढ्यौँ, इक्वल टु वाला र लेस देन वाला। यदि ओभर एन्फोर्स आइदियो भने इन सच सेक्सन्स द फेलियर अकर्स बाई क्रसिङ, ब्रिटल फेलियर of concrete and it is sudden, the moment of resistance of such section is limited to mu limiting। त्यति बेला mu limiting नै हुन्छ, मोमेन्ट xu को ठाउँमा xu max राख्ने। बट IS कोड रिकमेन्ड्स द्याट सच सेक्सन सुड बी रिडिजाइन्ड। यो कुराहरू त हामीले पहिलेदेखि नै गर्दै आएका छौँ र यो एनालाइसिसको पार्ट यति मात्र थियो। अब नेक्स्ट भिडियोमा हामीले न्युमेरिकलहरू हेर्नेछौँ।